आजको हाम्रो यो हाम्रो भविष्य भन्ने कार्यक्रममा समस्त श्रोताहरूलाई न्यानो न्यानो अभिवादन म यो भाइरस तामाङको। श्रोता, आजको यस कार्यक्रममा हामी गेदु कलेजका विद्यार्थी होमनाथ शर्मा र मनिषा गुरुङसित ग्लोबल स्किल इन्हान्समेन्ट कार्यक्रम विषयमा कुराकानी गर्नेछौँ र हामी यहाँहरूलाई जानकारी गराउने प्रयास गर्नेछौँ। ग्लोबल स्किल इन्हान्समेन्ट कार्यक्रमले हाम्रो युवा युवतीहरूमा कस्तो खालको फाइदा हुन्छ, ग्लोबल स्किल इन्हान्समेन्ट कार्यक्रम अन्तर्गत के क्रियाकलापहरू के एक्टिभिटिजहरू छ भन्ने बारेमा कुराकानी गर्नेछौँ। कार्यक्रममा आइसक्नु भएको छ होमनाथ शर्मा र मनिषा गुरुङज्यू, धेरै धेरै स्वागत छ कार्यक्रममा यहाँलाई। नमस्ते सबैलाई, मेरो नाम चाहिँ मनिषा गुरुङ हो, म गेदु कलेज अफ बिजनेस स्टडीबाट हो। मेरो नाम चाहिँ होमनाथ सनवर, म गेदु कलेजबाट। हजुर, अब हामीले विभिन्न स्कुलहरूको भ्रमण गरेर हेऱ्यौँ, विभिन्न कलेजहरूको भ्रमण गरेर हेऱ्यौँ, होइन, अब स्कुलमा हाम्रो युथहरूले थुप्रो खालको कार्यक्रमहरू सञ्चालन गरेको देख्यौँ र आज हामी गेदु कलेजमा आएर हेर्दा अब तपाईँहरूले ग्लोबल स्किल इन्हान्समेन्ट भन्ने कार्यक्रम रहेछ नि त। अब यो प्रश्न म मनिषालाई राख्न चाहन्छु, यो कार्यक्रम ग्लोबल स्किल इन्हान्समेन्ट कार्यक्रम कलेजमा कहिले सुरु गर्नुभयो, कसले सुरु गर्नुभयो? हजुर, यो कार्यक्रम ग्लोबल स्किल एनहान्समेन्ट सेन्टर चाहिँ हाम्रो डिन अफ एकाडेमिक एफेयरले स्टार्ट गर्नुभएको थियो। त्यो पनि इयर यो गेदु कलेज फर्स्ट इस्टाब्लिस गर्दाखेरि 2008 अन्त डिन अफ एकाडेमिक एफेयरसँग अफिसिएटिङ डाइरेक्टर पनि थियो भनेर भन्न चाहन्छु। ग्लोबल स्किल इन्हान्समेन्ट प्रोग्राम तपाईँहरू कलेजमा सुरु गर्नुभएको छ, होइन, अब हाम्रो कार्यक्रम सुन्ने श्रोताहरूलाई पहिला उनीहरूलाई के हुन्छ भने ग्लोबल स्किल इन्हान्समेन्ट भनेको चाहिँ के हो भन्ने पनि त उहाँलाई क्युरियस भएको हुन्छ नि, अब के हो यो भन्ने पनि उहाँहरूलाई जान्नु मन परिरहेको हुन्छ नि त, होइन। अब म यहाँ होमनाथलाई प्रश्न राख्न चाहन्छु, ग्लोबल स्किल इन्हान्समेन्ट कार्यक्रम चाहिँ के हो त? यो ग्लोबल स्किल इन्हान्समेन्ट सेन्टर भनेर हाम्रो यहाँ गेदु कलेजमा छ, यो चाहिँ एउटा फर्म हो जहाँ स्टुडेन्ट्सहरूलाई हामी युथ यहाँनिर जति कलेजमा स्टुडेन्ट्सहरू छ त्यहाँनिर अब त्यो युथहरू पार्टिसिपेट गर्नुसक्छ, अब डिफ्रेन्ट काइन्ड्स अफ एक्टिभिटिजहरूमा उनीहरूले पार्टिसिपेट गरेर त्यहाँबाट पार्टिसिपेट गर्नेको बाद उनीहरू अब लाइक अहिले त मोस्ट केसेस लाइक अहिले जति कलेजमा स्टुडेन्ट्सहरू छ उहाँहरू अहिले स्टुडेन्ट्सहरू जति ड्रग्सहरूमा यस्तो इन्डल्स हुन्छ, बट देन हाम्रो यो ग्लोबल स्किल एनहान्समेन्ट सेन्टरबाट के फाइदा छ भने चाहिँ हामीले त्यो युथहरूलाई चाहिँ हामीले अब त्यस्तो प्रोग्रामहरू डिफ्रेन्ट एक्टिभिटिज प्रोग्रामहरूमा ल्याएर उनीहरूलाई अब इन्डल्स गर्छ, जस्ट लाइक अडियन्स पार्टिसिपेन्ट्स हुनु सकेन भने नि अडियन्स हुन्छ, त्यहाँबाट उनीहरू त्यहाँबाट बाहिर जान सक्दैन, जस्तै अब अर्को एक्टिभिटीहरू लाइक उनीहरूलाई हार्म हुने एक्टिभिटीहरूमा इन्डल्स हुन सक्दैन, त्यहाँबाट त्यहाँनिर अब उनीहरूलाई के गर्नु सक्छ भने हामीले नलेजहरू दिनुसक्छ, नलेजेस लाइक अब डिबेटहरू हुन्छ, क्विज हुन्छ, त्यहाँ इन्ट्रेस्टिङ क्विजहरू हुन्छ। हामीले बताएअनुसार के हुन्छ भने यो एउटा युवाको कार्यक्रम होइन, हाम्रो युथहरूको कार्यक्रम बुझ्यो नि त हामीले, होइन, अब युवाहरूलाई उहाँहरूको सिप बढाउनको लागि अब उहाँहरूको स्किल इन्हान्स गर्नु लागि होइन धेरै खालको कार्यक्रम गरेको देख्यौँ हामीले धेरै स्कुलहरूमा कलेजहरूमा। अब म मनिषा गुरुङलाई प्रश्न राख्न चाहन्छु, तपाईँहरूको ग्लोबल स्किल इन्हान्समेन्ट फोरममा के खालको एक्टिभिटिजहरू कसल गतिविधिहरू छ त? हजुर, पहिला हामी स्कुलमा हुँदाखेरि डिबेट त जहीँ कहीँ हुन्थ्यो एभ्री स्कुलमा, तर अब गेदु कलेज अफ बिजनेस स्टडीमा चाहिँ यो जिसेक ग्लोबल स्किल एनहान्समेन्ट फोरममा चाहिँ हामीले के एक्टिभिटिज हेल्प गर्छ भने डिबेट गर्छ, डिक्लेमेसन गर्छ, त्यहाँदेखि एक्सटेम्पोरी स्पिच गर्छ। तर एक्सटेम्पोरी स्पिच इन सच काइन्ड अब पहिला त एउटा लेटर लेखेर प्रिपेयर विदाउट प्रिपरेसन भन्नु पर्थ्यो मान्छेहरूको छेउमा, तर हामी जिसेकले दिस टाइम के गरेको थियो भने चाहिँ उनीहरूलाई फोटो देखाएर अब त्यो फोटोबाट उनीहरूले के थाहा पाउँदो रहेछ मान्छेहरूले भन्नु सक्नु लागि, उनीहरू आफै त्यो फोटो हेरेर के एक्सप्रेस गर्न सक्दछ। त्यहाँदेखि युएन कन्भेन्सन, हामी गेदु कलेजहरूले युएन कन्भेन्सन साक कन्ट्रिजहरू के पो स्टुडेन्ट्सहरूलाई पार्टिसिपेट गरेर साक कन्ट्रिजहरूको मेम्बरहरूले उनीहरू मिटिङ गर्दाखेरि के भन्दो रहेछ र इच कन्ट्रीको रिप्रेजेन्टेटिभले के भन्दो रहेछ त्यो इमिटेट गरेर हामीले स्टुडेन्ट्सहरू इन्भल्भ गरेर अडियन्समा पठाउने। त्यहाँदेखि एउटा ग्लोबल स्किल एनहान्समेन्ट फोरममा के गर्छ भने पहिला ग्लोबल स्किल एनहान्समेन्ट सेन्टरमा रिपोर्टर्स भन्ने थिएन, तर दिस टाइम चाहिँ हामीले अब 1 भइसकेको यो रिपोर्टर्स ग्लोबल स्किल एनहान्समेन्ट सेन्टरमा इन्ट्रोड्युस गरेको, अन्त हामी अहिले 5 छ, अन्त अहिले फेरि हामी इन्टरभ्यू गरेर अझै 5 एउटा ल्याउँदैछ भनेको। अब मनिषाले भन्नुभयो अब तपाईँहरूको ग्लोबल स्किल इन्हान्समेन्टमा अब हाम्रो युथहरूलाई उहाँहरूको सिप बढाउने ज्ञान बढाउने खालको थुप्रो खालको कार्यक्रमहरू छ भन्नुभयो, अब डिबेट भन्नुभयो होइन, त्यस खालको अरू छ भन्नुभयो नि त,
अब म हमनाथ शर्मालाई प्रश्न राख्न चाहन्छु, तपाईँहरूले यो ग्लोबल स्किल इन्हान्समेन्ट कुन उद्देश्यले सुरु गर्नुभएको थियो कलेजमा? यसको अब्जेक्टिभ चाहिँ, मेन अब्जेक्टिभ चाहिँ अब स्टुडेन्ट्सहरूलाई मोर लाइक अब हामी यहाँ कलेजमा मात्रै होइन, अब विदिन भुटान मात्रै होइन, ग्लोबली अब डिफ्रेन्ट कन्ट्रिजहरूको बारेमा नै हामीले जान्नु सक्छ यो थ्रु दिस जिसेकबाट, किनकि हामीले डिफ्रेन्ट इन्फर्मेसन्सहरू दिन्छ, जस्ट लाइक अब एसेम्ब्लीको आफ्टर हामीले त्यहाँनिर उनीहरूलाई नलेजहरू लाइक आरसिएससीको क्वेसन्सहरू दिन्छ, त्यहाँनिर अब कुनले स्टुडेन्ट्सहरूले एन्सर गरिनुहुन्छ, जस्ट लाइक डकुमेन्ट्री फिल्म्सहरू दिन्छ। मेन अब्जेक्टिभ चाहिँ यहाँ के छ भने जस्ट लाइक स्टुडेन्ट्सहरूलाई एजुकेट गर्नु, डिफ्रेन्ट फिल्ड्समा एजुकेट गर्नुको लागि यो मेन अब्जेक्टिभ चाहिँ हुन्छ। ग्लोबल स्किल इन्हान्समेन्ट प्रोग्राममा कतिजना सदस्य छ तपाईँको, मेम्बर कति छ तपाईँले? हजुर, अहिले मेम्बर हामी रिपोर्टरसँग 5 जना, त्यहाँदेखि कोअर्डिनेटर एउटा केटी एउटा केटा, त्यहाँदेखि डिजाइनर 2 छ केटा र केटी, त्यहाँदेखि भोलिन्टियर्स 5 छ। अन्त जहिले कहिले हामी जिसेकमा एभ्री वेनसडे गर्छ इभेन्ट, अन्त त्यो इभेन्टमा गर्दाखेरि चाहिँ हामी सबै मिलेर काम गर्छ। हजुर, अब मैले बुझ्दाखेरि तपाईँहरूको जिसेक भन्नुभयो त्यसमा धेरै मेम्बर भएको जस्तो लागेन नि, भनेपछि अब जिसेकको मेम्बर हुनुलाई, ग्लोबल स्किल इन्हान्समेन्ट फोरमको मेम्बर हुनु लागि अब तपाईँहरू कलेजको स्टुडेन्टहरूले कुनै क्राइटेरिया फुलफिल गर्नुपर्छ, कस्तो पाराले तपाईँहरूले यसको मेम्बर हुनु दिन्छ त? ग्लोबल स्किल इन्हान्समेन्ट फोरमको मेम्बर हुनु कस्तो खालको क्राइटेरिया छ? त्यसमा क्राइटेरिया भन्ने नै हामी रिपोर्टर एज अ रिपोर्टर सेलेक्ट हुँदाखेरि उहाँहरूले कोअर्डिनेटर कस्टुडेन्टहरूले क्राइटेरिया के रहेको थियो भने हामीले एउटा उनीहरूले उयो दिएको थियो, एउटा टपिक दिएको थियो, त्यो माथि एउटा हामीले एसे लेख्नुपर्ने, अनसिन एसे, जस्तै अब अनसिन एसे होइन अब एसे लेख्नुपर्ने, त्यहाँनिर अब थ्रु द्याट एसे उनीहरूले अब त्यो एसे चाहिँ लेखिसकेर हामीले डिन अफ स्टुडेन्ट एफेयरलाई दिएर स्टुडेन्ट एफेयरले थ्रु इभ्यालुएट गरेर चाहिँ त्यहाँबाट सेलेक्ट गरेको हो। त्यो क्राइटेरिया भन्ने एज हाम्रो मेम्बर एज मेम्बर बेसी चाहिँदैन रहेछ, किनकि इभेन्ट्स यसमा मेम्बर्सहरू बेसी चाहिँदैन, 2 गरेर फाइनल इयरबाट 2, सेकेन्ड इयरबाट 2, फर्स्ट इयरबाट 2 गरेर त्यतिमै काफी छ भनेर, किनकि अब बेसी मेम्बर्सहरू भयो भने नि डिसएडभान्टेज के छ भन्यो भने त्यहाँनिर अब डिसएडभान्टेज चाहिँ मेन अब स्टुडेन्ट्सहरू बेसी यतानिर यहाँ क्लबमा आउँदाखेरि के हुँदैछ भने अब इन्डल्जमेन्ट एक्टिभिटिज डिफ्रेन्ट एक्टिभिटिजहरूमा इन्डल्ज हुनु पर्दछ, त्यहाँनिर एक्टिभिटिजहरूमा अब कुनै स्टुडेन्ट्सहरू पुग्नु सक्दैन, त्यहाँबाट डिसएडभान्टेज चाहिँ जिसेकलाई हुन्छ, किनकि अब त्यो एक्टिभिटीमा अब उसलाई एक्टिभिटी दिएकोमा उसले गर्नु सकेन भने, किनकि जिसेकबाट हामी किनकि एभ्री मर्निङ एसेम्ब्लीहरूमा त्यो फोरम त्यहाँनिर अब वेनसडे अन्त एभ्री मन्डे ट्युजडे वेनसडे मर्निङ एसेम्ब्ली हुन्छ, त्यहाँनिर अब प्रोभाइड थ्रु अब ठुलो मान्छेहरू आएको हुन्छ, त्यहाँनिर आउँदाखेरि हामीले अब त्यो इन्फर्मेसनहरू जुन चाहिँ चाहिएको इन्फर्मेसनहरू उहाँलाई प्रोभाइड गर्न सकेन भने हामीलाई त्यो डिसएडभान्टेज छ। सो त्यहाँनिर मेम्बर्सहरू हामीले लिमिटेसन चाहिँ 2 गरेर इच इयरबाट 2-3 गरेर। मनिषा गुरुङलाई प्रश्न राख्न चाहन्छु, हामीले बुझ्दा के बुझ्यौँ भन्दाखेरि तपाईँहरूको ग्लोबल स्किल इन्हान्समेन्ट फोरममा अब हाम्रो कुनै केहीमा अब कुनै युवाहरूलाई कम्ती ज्ञान भएको तपाईँलाई यसमा मेम्बर भएपछि तपाईँहरूले उहाँहरूलाई ज्ञान दिने होइन उहाँहरूको सिप बढाउने खालको हामीले बुझ्यौँ नि त। अब मनिषा गुरुङ तपाईँ ग्लोबल स्किल इन्हान्समेन्ट फोरमको एउटा मेम्बर हुनुहुन्छ गेदु कलेजमा होइन, तपाईँले कस्तो खालको ज्ञानहरू दिँदै हुनुहुन्छ त अरू युथहरूलाई? अरू युथहरूलाई ज्ञान अब हामी चाहिँ रिपोर्टर सेलेक्ट भएर जिसेक फोरमबाट अब सपोज रिसेन्टली हाम्रो कलेजबाट एआर्स एडमिनिस्ट्रेटिभ रिप्रेजेन्टेटिभहरू फन्सनिङ रिक्स प्रोग्राममा गएको थियो, त्यति बेला चाहिँ हामी इन्फर्मेसन त्यति पाएन, अन्त स्टुडेन्टहरू पनि सबै फन्सनिङ जानु सक्दैन नि त त्यो इन्फर्मेसन पाउनु लागि, त्यसले गर्दा हामी रिपोर्टर्सहरूले के यो गरेको थियो भने एउटा रिपोर्टर मुनि गएर उनीहरू अब के डिस्कस गर्यो त्यो रिपोर्ट लेखेर ल्याएर यहाँ मन्डे ट्युजडे वेनसडे एभ्री विकली के पो न्युज दिएर उनीहरूलाई अब आउटसाइड द कलेज के हुँदैछ र उनीहरू आउटसाइड द अब सबैजना त कलेजदेखि बाहिर जानु सक्दैन, त्यसले गर्दा यो अपर्च्युनिटी त हामीलाई दिएर हामीले अब आउटसाइड कलेज इनसाइड कलेज अब थुप्रो स्टुडेन्ट्सहरूलाई थाहा पाउँदैन, त्यसले गर्दाखेरि कलेजमा के भयो एक्टिभिटिज हेल्प के भयो त्यो सबै स्टुडेन्ट्सहरूलाई दिएर उनीहरू आफै ज्ञान पाउनु लागि। अन्त एउटा कुरा चाहिँ के थियो भने अब यो जिसेक फोरममा चाहिँ अर्को क्लब जस्तै मेम्बर थुप्रो एड हुन सक्दैनन्, किनभने अब मेम्बर थुप्रो एड भयो भने एउटा चाहिँ काम डिभाइड गर्नु सक्दैन, काम डिभाइड गरे भए पनि उसले गर्छ यसले गर्छ भन्दै एउटा एउटालाई डिपेन्ड गरेर हुँदो रहेछ, त्यसले गर्दाखेरि जिसेकमा चाहिँ जिसेक फोरममा हामीले कम्ती मेम्बर राखेको। भनेपछि कुनै पनि बारेमा तपाईँहरूले अब रिपोर्ट भन्नुभयो नि त होइन, त्यसलाई प्रेजेन्ट गर्दा फेरि अब त्यो सबैलाई कहाँनिर गर्नुहुन्छ तपाईँले, अब सबै कलेज सबै स्टुडेन्टलाई प्रेजेन्ट गर्नुहुन्छ कि कस्तो? हजुर, यो चाहिँ एभ्री मन्डे ट्युजडे वेनसडे, मन्डे चाहिँ फर्स्ट इयरको एसेम्ब्ली, ट्युजडे सेकेन्ड इयर एसेम्ब्ली, वेनसडे थर्ड इयर एसेम्ब्ली, अन्त त्यसले गर्दाखेरि हामी सबै स्टुडेन्ट्सहरूलाई न्युज दिनु सक्छौँ।
हमनाथ शर्माज्यू तपाईँले के गर्दै हुनुहुन्छ त जिसेकमा? उहाँले त अब एउटा रिपोर्टरको भूमिका निभाउँदै हुनुहुन्छ होइन, अब कलेज बाहिर के हुँदैछ त्यसबारेमा ज्ञान गराउँदै हुनुहुन्छ भने हाम्रो युथहरूलाई, युवाहरूलाई होइन, यो जति अहिले हामीले जति यहाँ न्युज यो इभेन्ट्सहरू भएको छ, यो यहाँ कलेज विदिन कलेजमा हामीले एउटा गेदु न्युज लेटर भनेर एउटा हामीले म्यागजिन एउटा पब्लिस गर्छ एट वान इयरमा वान्स हुन्छ त्योबाट। नट ओन्ली द्याट, अब एभ्री सेमिस्टरमा यो भएकोहरू चाहिँ यो रिपोर्ट चाहिँ हामीले यहाँ कलेजमा यो कलेजको न्युज लेटरमा मात्रै होइन बट वेयर एज हामीले माथि रोयल युनिभर्सिटी अफ भुटानको न्युज लेटरमा पनि हामीले यहाँ इभेन्ट्सहरू यस्तो भयो भनेर हामीले उहाँहरूलाई रिपोर्ट पुऱ्याउनुपर्छ। अन्त त्यो रिपोर्टरको हामी फाइनल इयरको रिपोर्टर्सहरूलाई चाहिँ रेस्पोन्सिबिलिटी त्यो दिएको छ, जस्तै न्युज लेटर पब्लिस गर्नु, त्यहाँनिर एडिटरहरू पनि हाम्रो एडिटरहरू म्यागजिन डिजाइनरहरू सबै हाम्रो जिसेकैमा छ। माथि रिपोर्ट दिनुको लागि चाहिँ हामी यहाँनिर उहाँ मानिस र म छ आई मिन रोयल युनिभर्सिटी अफ भुटानको न्युज लेटर पब्लिस गर्नुको लागि हामीले रिपोर्टहरू दिन्छ सर। हजुर, अब हामीले बुझ्दाखेरि हामीले बुझ्दा के बुझ्यौँ भन्दाखेरि अब जिसेकमा अब तपाईँहरूको धेरै मेम्बर नराख्ने, कम्ती मेम्बर चाहिन्छ भन्ने खालको बुझ्यो नि त होइन, तर पनि अब तपाईँहरू पास आउट भएर गर्दाखेरि गइसक्दाखेरि अरू पनि चाहियो नि त जिसेक फर्मलाई चाहिँ तपाईँहरूको चलाइरहनुको लागि, ग्लोबल स्किल इन्हान्समेन्ट फर्म चल्नुको लागि कतिको हाम्रो युवाहरू विद्यार्थीहरू कतिको अगाडि बढेर आउँदैछ अब यसमा भाग लिनुको लागि, पार्टिसिपेट गर्नुको लागि? कम्पिटिसन गर्दाखेरि रिपोर्टर्स 5 चाहिएको थियो हाम्रो जिसेक फर्ममा, त्यहाँबाट चाहिँ मान्छे 14 आएको थियो के पो एसए अब कलेजमा होलसम एजुकेसन, गेदु कलेजमा होलसम एजुकेसन सबै स्टुडेन्टलाई पाउँदैछ कि छैन भनेर त्यो एसए लेख्नु दिएको थियो। अन्त स्टुडेन्ट थुप्रोजना आएको थियो, केटाकेटी 2 आएको थियो स्टुडेन्ट्सहरू, उनीहरूले अब उनीहरूको पोइन्ट अफ भ्यू होलसम एजुकेसन जिसिबिएसले प्रोभाइड गर्दैछ कि छैन रहेछ, अब त्यो हेरी हेरी हामीले उनीहरूले कन्टेन्ट कसरी लेखेको छ त्यहाँबाट हेर्दै मार्क दिएर त्यहाँदेखि मात्रै हामीले सेलेक्ट गर्छ। हजुर, अब मनिषाले भन्नुभयो अब विद्यार्थीहरू त आउँदैछ अगाडि बढेर यो ग्लोबल स्किल इन्हान्समेन्ट फर्ममा भाग लिनु लागि भन्नुभयो नि त होइन, अब तपाईँहरूलाई सहयोग कलेजबाट पनि चाहिन्छ, तपाईँहरूको शिक्षकहरूबाट होइन, कसैको सहयोग सपोर्ट छ त तपाईँहरूलाई कलेजको टिचर्सहरूबाट? कलेजको टिचर्सहरूबाट हाम्रो ट्युटर्सहरूबाट सपोर्ट त छ सर। लास्ट टाइम हाम्रो यहाँनिर जुन चाहिँ कोअर्डिनेट गर्दै थियो जिसेकलाई कोअर्डिनेट गर्ने सर चाहिँ अहिले उहाँ अहिले यहाँ भुटानमा हुनुहुँदैन, ऊ चाहिँ फर्दर स्टडिजमा जानुभएको छ। बट देन अल्सो अब के हुँदैछ भने टिचर्सहरूले अब कोअर्डिनेटर एकजना मात्रै हुँदाखेरि उहाँले डिनहरूलाई डिन्स अफिसिएटिङ डाइरेक्टरहरूलाई एप्रोच गर्छ कि यस्तो यस्तो सामानहरू फेसिलिटी यस्तो चाहिएको छ भन्दाखेरि टिचर्सहरूकोबाट पनि सपोर्ट राम्रो छ। वेयरवाइज हामीले प्रोग्रामहरू हेल्प गर्दाखेरि पनि अब अडियन्सहरूमा अडियन्स नट ओन्ली स्टुडेन्ट्स बट देन टिचर्सहरू लेक्चर्सहरू पनि उहाँ सामेल हुन्छ। हजुर, अब मनिषा यो कार्यक्रम तपाईँहरूको युवाहरूलाई इन्करेज गर्ने होइन, युवाहरूलाई सहयोग गर्ने, उहाँहरूलाई उत्साह दिने खालको कार्यक्रम बुझ्यो नि त हाम्रो हाम्रो यो कार्यक्रम सुनिरहेको हाम्रो यो युवा कार्यक्रम हो, जति पनि कार्यक्रम सुनिरहेको युवाहरूलाई अब ग्लोबल स्किल इन्हान्समेन्ट फर्म बारेमा कस्तो मेसेज दिन चाहनुहुन्छ मनिषा? तपाईँ अब गेदु कलेजमा ग्लोबल स्किल इन्हान्समेन्ट फर्मको एउटा मेम्बर हुनुहुन्छ नि, म मेसेज यही दिन चाहन्छु युवाहरूलाई कि अब उनीहरू अघि बढ्नु भनेर, किनभने पछाडि बस्यो भने उनीहरूलाई ढेकालेर अगाडि जानु पनि सक्छ अर्को मान्छेहरू, त्यसले गर्दाखेरि अब यो खालको प्रोग्राम अरू जुनै कलेजमा नभए भए पनि गेदुमा भएर त्यो चाहिँ उनीहरूको डिसएडभान्टेज होइन एडभान्टेज हो, किनभने अब त्यहाँबाट उनीहरूले आइडियाज पनि निकाल्न सक्छ, प्लस उनीहरूको अब इनकेस युवाहरू कलेजमा एन्टर भयो भने उनीहरू आफै जिसेक एउटा फर्म पनि एड गर्न सक्छ, त्यहाँबाट उनीहरूले थुप्रो धेरै नलेजहरू पनि पाउन सक्छ भनेर भन्न चाहन्छु। हजुर, अमनाथ शर्माज्यू तपाईँ पनि गेदु कलेजमा अब एउटा जिसेक ग्लोबल स्किल इन्हान्समेन्ट फर्मको मेम्बर हुनुहुन्छ नि, हाम्रो युवाहरूलाई कार्यक्रम सुनिरहेको हाम्रो रेडियो कार्यक्रम सुनिरहेको युवाहरूलाई ग्लोबल स्किल इन्हान्समेन्ट फर्मबारे के मेसेज दिन चाहनुहुन्छ? म चाहिँ मेसेज यहाँ युथहरूलाई के मेसेज दिनु चाहन्छु भने नि अब ग्लोबल स्किल एनहान्समेन्ट सेन्टर भन्ने चाहिँ एकदमै एउटा इन्ट्रेस्टिङ अब ग्लोबली एजुकेसन पाउँछ, त्यहाँबाट नलेज पाउँछ हामीले, त्यहाँबाट हाम्रो युथहरूलाई म यही एडभाइस दिनु चाहन्छु कि किप रिडिङ है, अन्त एक्सप्लोर गर्नु, इन्टरनेटहरू युज गर्नु, तर नट एज सोसियल नेटवर्किङहरूमा त्यहाँबाट एक्सप्लोर गर्दै बस्नुहोस्, त्यहाँ बुक्सहरू पढ्नुहोस्, स्टुडेन्ट्सहरू एब्सेन्ट नबस्नुहोस् स्कुलहरूमा वा एज कलेजहरूमा पनि, अन्त जुन चाहिँ अब डिफ्रेन्ट कलेजेसहरू छ यहाँ सिस्टर्स कलेजेसहरूमा जुन जुनमा अब ग्लोबल स्किल एनहान्समेन्ट सेन्टर नभएकोहरूमा यो ग्लोबल स्किल एनहान्समेन्ट सेन्टर एउटा लगायो भने
college pani proud huncha whereas tapai haru different colleges ma jun you implement garyo bhane chin waha hela ani fayda huncha students haru ko lagi fayda chha bhanera bhanne chhans hawas shrota aaja ko hamro yuva bhanne karyakram ma Gedu college ka vidyarthi Homnath Sharma Manisha Gurung sita global skill enhancement karyakram bishay ma gareko ine kura garne ka sathai samapt huncha hamilai aasha chha hamro yo karyakram sunera anya yuva haru le anya college ka yuva haru le pani aba global skill enhancement bare jankari prapt garnu bhayo bhanne hami aasha garchhau karyakram बाट म यो आइरस तामाङ पनि आज्ञा चाहन्छु नमस्ते